अहिले हामी क्वेसन नम्बर 16 को सल्युसन गर्दैछौँ। अब फर्स्टमा क्वेसन नम्बर 16 हेर्नुस् त। क्वेसन नम्बर 16 म डिस्प्ले गरिरहेको छु। क्वेसन नम्बर 16 मा के दिएको छ हेर्नुस् त। फलोइङ डाटा कम्प्युट केलिज कोफिसिएन्ट अफ स्क्युनिस। केलिज कोफिसिएन्ट अफ स्क्युनिस हामीलाई यहाँनिर कम्प्युट गर्नु छ। त केलिज कोफिसिएन्टको लागि हामीले पर्सेन्टाइल चाहिन्छ P10, P90 र P50 को भ्यालु क्याल्कुलेट गर्नुपर्ने हुन्छ। ल यसको लागि सल्युसन गरौँ क्वेसन नम्बर 16 को लागि। क्वेसन नम्बर 16 हेर्नुस् त। क्वेसन नम्बर 16 मा के सोधेको छ भन्दाखेरि केली मार्क्स दिएको छ क्याल्कुलेट सल्युसन। अब क्याल्कुलेसन टेबल लेख्नुस् त। यहाँ हामीसँग छ क्याल्कुलेसन टेबल 16 मा क्याल्कुलेसन टेबल के दिएको छ क्याल्कुलेसन टेबलमा। क्वेसन नम्बर मार्क्स यहाँ मार्क्समा कति छ बिलो 10 10 to 20 20 to 30 30 to 40 30 to 40 अनि त्यसपछि 40 to 50 50 to 60 60 to 70 60 to 70 above 70 ल यो दिएको छ। त्यसपछि फ्रिक्वेन्सी ल त्यसपछि हामीसँग छ नम्बर अफ वर्कर स्टुडेन्ट्स। फ्रिक्वेन्सी छ 5 25 40 70 90 40 20 र 10 यसरी दिइरहेछ है। टोटल फ्रिक्वेन्सी कति हुन्छ 300। ल टोटल फ्रिक्वेन्सी हाम्रो भयो 300। अब हामीलाई त CF पनि क्याल्कुलेसन गर्नु छ किनभने पर्सेन्टाइल क्याल्कुलेट गर्छौँ। 5 30 70 140 त्यसपछि कति हुन्छ 230 270 290 र अब भयो 300। र टेबल यति रिक्वायर्ड छ टेबल, योभन्दा बढी आवश्यक पर्दैन। अब हामीलाई यहाँनिर के सोधेको छ क्वेसनमा सोधिएको छ केलिज कोफिसिएन्ट अफ स्क्युनिस। त केलिज कोफिसिएन्ट को लागि हामीलाई कुन कुन भ्यालु चाहिन्छ। केलिज कोफिसिएन्टको फर्मुला त तपाईलाई थाहा छ। त्यसको लागि हामीलाई कुन कुन भ्यालु चाहिन्छ P10 P50 र P90 हो। P10 P90 र 50। त सबभन्दा पहिला हो त क्याल्कुलेसन अफ P10 मा सबभन्दा पहिला हामीले फर्स्टमा P10 को लागि कुन क्याल्कुलेट गर्छौँ 10n/100। त 10n is 300 अपन हजुर टेबल आवश्यक छ कि यसभन्दा पछि पर्दैन। अब टेबल यति है, यति टेबलले भ्याइन्छ पर्दैन बाबु। ल अब हेर त 30 भयो। 30 को जस्ट ग्रेटर कुन भ्यालु हो 30 भन्दा जस्ट ग्रेटर 70। त एक्ज्याक्ट 30 छ भने 30 नै हुँदैन र 30 त लिन मिल्छ, यो लिँदा पनि आन्सर सेम नै आउँछ।
एक्ज्याक्ट 30 मिल्दा पनि सेम आउँछ, तर लजिकली आन्सर यसको कति भइदिन्छ P20 20 आन्सर आउँछ यसको हिसाब गर्दा। यसरी एक्ज्याक्ट सेम भयो भने यो भ्यालु र यो कन्साइड दुईटैको जुन कमन भ्यालु छ नि 20 नै यसको आन्सर आउँछ P10 को भ्यालु 20 आउँछ। यो 20 तर त यसमा पर्छ, यसमा त पर्दैन। यदि हामीले डाटा एक्सक्लुसिभ क्लासेस लियो भने ट्याली बार प्रयोग गर्यो भने एक्ज्याक्ट 20 त यसमा पर्नुपर्ने छ, यसमा त होइन। तपाईँ लजिकली नेक्स्ट लिनुपर्ने हुन्छ। तर डिस्क्रिट सिरिजमा चाहिँ त्यही दे लजिकली चाहिँ नेक्स्टमा लिनुपर्ने, किनभने 20 त यसमा पर्छ, यसमा त होइन। तर हामीले यो क्लास लिएर क्यालकुलेट गर्दा 20 आन्सर आउँछ, त्यो त यो क्लासमा पर्छ। त्यही भएर हाम्रो P10 क्लास लजिकली यसमा पर्छ। त्यही भएर अगाडि जस्ट ग्रेटर लिने लजिकल ट्रु हुनको लागि। तर कसैले झुकेर यो क्लास लियो भने त्यो रङ चाहिँ हुँदैन। तर डिस्क्रिट सिरिजमा जो क्वान्साइड भएको छ यस्तो भने यही भ्यालु लिने। डिस्क्रिटको लागि त जुन क्वान्साइड भएको छ त्यही नै लिने, त्यसको जस्ट ग्रेटर नलिने। तर यसमा चाहिँ जस्ट ग्रेटर लिन पाइयो। त अब यसको हेरौँ। देयरफोर कति छ त P10 क्लास इज कुन भयो यो P10 क्लास इज 20 to 30। अब P10 को फर्मुला थाहा छ, L + 10n/100 माइनस CF अपॉन F into H। ल अब यसमा भ्यालु सब्स्टिट्युट गरौँ त। यसको भ्यालु सब्स्टिट्युट गर्छौँ। सर 30 किन लिएन एकचोटि फेरि भनिदिनु। कुन 30? यो 30 को रेस्पेक्टिभ यो क्लास किन लिएनौ? सर त्यही ठ्याक्कै एक्ज्याक्टली छ 30। एक्ज्याक्ट छ, याद राख्ने जस्ट ग्रेटर लिन्छ कन्टिन्युअसमा। तर तिमीले कन्फ्युजन हुन सक्छ, जस्ट ग्रेटर भने क्वान्साइड भयो भने यो पनि लिँदा रङ आन्सर आउँदैन। तर यो लजिकल ट्रु मिल्दैन, किनभने यसको आन्सर P10 को हिसाब गर्दा नि 20 आन्सर आउँछ। P10 को भ्यालु 20 आउँछ। यो 20 कुनमा पर्छ? यो क्लासमा कि यो क्लासमा? 20 भ्यालु कुनमा पर्छ? थर्ड क्लासमा। अब फर्स्टमा लेख्छौँ यहाँ P10 क्लास इज 10 to 20 लेख्छौँ, तर P10 चाहिँ 20 यसमा परेन भने त लजिक मिलेन। किनभने जुन P10 क्यालकुलेसन गर्छौ भने P10 को भ्यालु P10 क्लासमा त पर्नु पर्यो। तिमीले यहाँनिर यदि तिमीले 10 देखि 20 क्लास लियो भने P20 त यसमा परेन। त एउटा लजिक के छ, जुन भ्यालु क्यालकुलेसन गर्छौँ त्यो भ्यालु त त्यो क्लासभित्र पर्नुपर्छ, जबकि परिरहेको छैन। त्यो लजिक मिलेन। त त्यो हिसाबले भन्नुपर्दा जस्ट ग्रेटर लिनुपर्ने हुन्छ रुल, जुन हामीले सधैँ हरेक क्वेसनमा त्यो प्रयोग गर्दै आएको हौँ। तर कसैले यसरी लियो भने पनि रङ चाहिँ हुँदैन, क्यालकुलेसन रङ हुँदैन। त लजिकली ट्रु पनि भयो। यो अगाडिको जस्ट ग्रेटरको लियो भने लजिकली ट्रु पनि भयो र आन्सर पनि करेक्ट आउँछ। त्यही भएर मैले यही नै प्रायोरिटी गरेँ। ल L को भ्यालु 20 + 10n/100 30 र योभन्दा जस्ट ग्रेटर 30 - फ्रिक्वेन्सी चाहिँ 40 इन्टु H, यसको डिफ्रेन्स 10। त्यही भएर यो त 30 - 30 0 हुने बित्तिकै सबै 0 भयो। र यसको भ्यालु कति आउँछ त? 20 भयो। यो के को भ्यालु आयो 20? त P10 को भ्यालु आयो 20 भयो। P10 को भ्यालु 20। त यसरी हामीले क्यालकुलेसन गर्न सक्छौँ। P10 को भ्यालु 20। त एउटा भ्यालु P10 सुन्नु ध्यान दिएर, यो P10 को भ्यालु क्यालकुलेट गर्यौँ। सेम यसै गरी हामीले P50 को पनि क्यालकुलेसन गरौँ, P50 को पनि क्यालकुलेसन गरौँ, P90 को पनि। त अब -40 कहाँ आयो के -40 कहाँ? 40 - 40 के 30। यो 10n/10 कति छ? 10n/100 को भ्यालु कति छ? 30। र यो अनि यो CF कुन लिन्छौ? CF यो क्लास भयो। यो क्लासभन्दा जस्ट ग्रेटर कति छ? जहिले नि जुन क्लास सिलेक्सन हुन्छ 30 त्यो हिसाबले लिने गरेको थियो नि। मिडियनदेखि नै लिने गरेको थियो। यो च्याप्टरमा त यो नयाँ क्वेसनै होइन, यो त हामीले फर्स्ट च्याप्टरबाटै सुरु गरेको हो। यो पार्टिसन भ्यालु फिजिकल क्लासमा पनि यो पढेको छौँ, प्र्याक्टिस गरेको छौँ। ल अब यसपछि P10 पछि अब P50, यसमै म करेक्सन गरिदिन्छु। P50 मा कहाँ परिवर्तन हुन्छ? यहाँ 10 नभएर 50 हुन्छ। यो 10 को ठाउँमा 50 हुन्छ र कति भइदिन्छ यो 150। 150 भन्दा जस्ट ग्रेटर कुन भयो? यो 230 र यसको क्लास कुन? यो भयो 50th क्लास 40 to 50।
त यो कति हुन्छ P50 क्लास कति भयो त P50 क्लास हुने भयो 40 to 50 ल P50 क्याल्कुलेसन गरौँ L50N by 100 CF अरु थोक सेम यो भयो 40 अनि CF कति छ 150 minus 150 माइनस यो भन्दा जस्ट ग्रेटर 140 10 त ठीक छ अपॉन 90 अपॉन 90 41.11 यो भयो तपाईको P50 को भ्यालु 41.11 यो तपाईको 10 into 10 upon 90 र 41.11 आयो P50 को भ्यालु अब यसपछि तर 100 चाहिँ अब कुन P90 क्याल्कुलेट गर्छौं है ल यो यहाँसम्म नोट गरिसक्यो त्यो 100 कसरी 100 कहाँ देख्नु कुन 100 कहाँ 100 कतै छैन मैले 140 हैन 140 हो 50 माइनस 100 भनेपछि सही हैन यो 140 हो यो 140 हो ए 140 हो त्यो ए म त 100 जस्तो मानेछु त्यही अनि 10 आयो नि हेर न अब 150 माइनस 40 भनेपछि यहाँ 10 पनि लेखिएको छ ल अब 100 जस्तो माने ल ठीक छ अहिले गरिसक्यौ यो कम्प्लिट भयो एकछिन सर भयो सर भयो ल अब P90 कहाँ परिवर्तन गरिरहेको छ हेरौँ P90 भनेको यो कति हुन्छ 90n/100 यहाँ पनि 90 र कति हुन्छ यो 270 र 270 भनेको P90 क्लास कति भयो त 270 जस्ट यहाँ ग्रेटर आयो त जस्ट ग्रेटर लिने त कुन क्लास भयो यो 60 to 70 हो कि नहीं ल अब यहाँ P90 क्याल्कुलेसन गर्दा L को भ्यालु 60 L को 90 n/100 र यो भ्यालु आउँछ हाम्रो 60 र यो दुईटै भ्यालु भन्नुस् त यो भयो 270 माइनस यो जस्ट ग्रेटर पनि 270 अगेन त्यस्तै देखियो सिचुएसन फर्स्ट जस्तै र यसको फ्रिक्वेन्सी 20 into 10 र यो भ्यालु फेरि कति भइदिन्छ P90 को भ्यालु P90 equals to 60 plus 0 equals to 60 यहाँसम्म ठीक छ ठीक छ सर ल अब यसपछि P90 त्यसपछि हामीले केलिज कोफिसिएन्ट अफ स्क्युनेस क्याल्कुलेसन गर्नु छ नाउ केलिज सर हामी यो P90 सम्म क्वेशनमा निकाल्नु भनेर भनेछ के भने कोफिसिएन्ट अफ हामीले P90 हैन केलिज कोफिसिएन्टमा चाहिन्छ नि हेर त 30 अनि हामीले 40 50 र 90 निकाल्यो भने सर 30 50 र 90 हैन 10 50 र 90 क्याल्कुलेट गरौँ ल अब केलिज कोफिसिएन्ट को फर्मुला के छ SKK को फर्मुला छ P90 माइनस P50 minus P50 माइनस P10 अपॉन minus P50 प्लस plus minus P10 P10 ल अब यसको भ्यालु सब्स्टिट्युट गरौँ P90 60 माइनस P50 को भ्यालु कति क्याल्कुलेट गरेको छौं हेर्नुस् त कति छ P50 41.11 प्लस P50 को भ्यालु 41.11 माइनस P10 को भ्यालु कति छ हाम्रो 20 तल पनि सेम त्यही क्याल्कुलेसन गर्छौं
60 minus 41.11 plus 41.11 minus 20 यहाँ माइनस र तल प्लस ल अब यसको भ्यालु क्याल्कुलेसन गरौँ आन्सर कम्प्युट गरौँ कति आउँछ ल भ्यालु क्याल्कुलेट गरी आन्सर भन्नुस् त minus 0.055 माइनस 0.055 भनेपछि यस्तो आन्सर आयो भने हामीले के भन्छौँ इन्टरप्रिटेसनमा के गर्छौँ नेगेटिभली स्क्युड इन्टरप्रिटेसनमा भन्नु पर्यो भने इन्टरप्रेट द रिजल्ट यदि सोधेको छ भने इन्टरप्रेट द सोधेको छैन यो आन्सर भयो इन्टरप्रेट सोधेको भए हामीले के भन्थ्यौँ नेगेटिभली स्क्युड यो डिस्ट्रिब्युसन नेगेटिभली स्क्युड हो भने हामीले त्यसरी सल्युसन गर्छौँ भयो पोजिटिभ आएपछि पोजिटिभ स्क्युड भन्ने नेगेटिभ आयो नेगेटिभली स्क्युड भन्ने त्यति हो सृष्टि बुझ्यौ बुझे सर अब यसपछि अब 16 पछि बीचको मैले थ्योरी पनि भनेको छैन यो 5 नम्बर समरी र बक्स एन्ड विस्कर प्लटको पछि सबभन्दा लास्टमा पढौँला जति थ्योरी पढिसकेको छ त्यसको पहिला क्वेशन्सहरू सल्युसन गरौँ यहाँ बीचमै क्वेशन राखिदिएको छ 17 देखि 21 सम्म अलि पछि सल्युसन गर्छौँ 21 सम्म 22 देखि अनवार्ड चाहिँ सबै क्याल्कुलेसन गर्न सक्छौँ यो पुरै एक्सरसाइज कम्प्लिट गरेर अनि फेरि बीचको यसको थ्योरी पढेर अनि सल्युसन गर्छौँ एकैचोटि ल अहिले हामी अब अहिले क्वेशन नम्बर 22 को हिन्ट्स गरिदिन्छु यही सेम जुन यहाँ क्याल्कुलेट गर्यो नि सेम यतिकै टेबलबाट हामीलाई यो क्वेशन नम्बर 22 को पर्सेन्टाइल कोफिसिएन्ट अफ कुर्टोसिस क्याल्कुलेसन गर्नुपर्ने हुन्छ हेरौँ त सबभन्दा पहिला यसलाई मेटिरहेको छौँ हामी ल हेरौँ त क्वेशन नम्बर यहाँनिर दिएको छ क्वेशन नम्बर 22 को हेर्नुहोस् त 22 को हिन्ट्स हामी गर्छौँ 22 को हिन्ट्स मात्र एउटा 22 मा के सोधिएको छ पर्सेन्टाइल कोफिसिएन्ट अफ कुर्टोसिस त पर्सेन्टाइल कोफिसिएन्ट अफ कुर्टोसिसको फर्मुला भन्नुस् त के छ Q3 minus Q1 upon 2 times P90 minus P10 बस यति त हो नि हैन त यो अघिकै डाटामा यसै गरी CF कम्प्युट गरेर तर यो ध्यान रहोस् यसमा इन्क्लुसिभ छ एक्सक्लुसिभमा कन्भर्ट गर्दिने 0.5 ले घटाएर फर्स्ट भ्यालु लोअर लिमिटलाई अप्पर लिमिटलाई 0.5 एड गरेर अनि त्यो फर्मुला जुन छ नि L प्लस भएको फर्मुला त्यो प्रयोग गर्नु क्वेशन शेयर गर्नु सर यसमा P50 चाहिँ गर्नु पर्दैन निकाल्नु पर्दैन हैन P50 परेन P90 P10 Q1 र Q3 यो त सबै फर्स्ट च्याप्टरमै हामीले कसरी क्याल्कुलेट गर्ने हरेक डाटाको लागि प्र्याक्टिस गरिसकेको छौं र थपमा भनेको यही फर्मुला हो यो क्वेशन नम्बर हामीले कति नम्बरको भनेको छौं 22 भने 22 को हेर्नुस् त यो यसको CF क्याल्कुलेसन गर्ने एक्सपेन्डिचर दिएकै छ इन 00 CF क्याल्कुलेसन F दिएको छ CF क्याल्कुलेट गरेर अनि यो टेबल आइसकेपछि त्यसपछि Q1 Q3 P10 P90 चारवटा भ्यालु यसैगरी जस्तै हामीले अघि क्याल्कुलेट गर्यौ नि सबै क्याल्कुलेट गरेर यसमा सब्स्टिट्युट गर्ने है र आन्सर 0.275 आउँछ 275 भनेको इन्टरप्रिटेसन हामीले लेखेको थियौ नि इन्टरप्रिटेसन यो 22 को लागि इन्टरप्रिटेसन हामीले लेखेको थियौ के छ भन्दा के लेखेको थियो भन्दाखेरि हामीले लेखेको थियौ के को भ्यालु के को भ्यालु 0.263 सम्म जान्छौं योसँग कम्प्यारिजन गर्छौं यो भन्दा बढी आयो भने लिप्टोकोटिक भनिदिन्छौं यो भन्दा कम भए प्ल्याटिकोटिक र ठ्याक्कै यो आयो भने यही आयो भने एक्ज्याक्टली यो आयो भने मेसोकोटिक नर्मल कर्भ भन्छ यो डिसिजनहरुको रुलहरु लेखिसकेका छौं हामीले है त्यसैले यो गाह्रो हुँदैन क्याल्कुलेसन गर्न सकिन्छ अब हामी धेरै महत्त्वपूर्ण र हरेक वर्ष
99% ग्यारेन्टी छ हरेक वर्ष त्यो क्वेसन आउँछ नै, स्योर आउँछ नै। त्यस्ता क्वेसनहरू अब हामी पढ्न गइरहेछौँ जुन 22 देखि लिएर 23 देखि लिएर अनवार्ड अब पछि जति पनि क्वेसन छ यसपछि कति नम्बरसम्म छ सबै क्वेसन्सहरू तपाईको यसमै आधारित छ क्वेसन। मेथड अफ मोमेन्टमा आधारित क्वेसनहरू छन्। हामीले फर्मुला लेखिसकेका छौँ मोमेन्टमा आधारित क्वेसन्सहरू र त्यो फर्मुलामा आधारित क्वेसन कन्फर्म सोधिन्छ एक्जाममा। त्यस्तो क्वेसन्सहरू स्टेप वाइज हामी अब एक क्वेसन हेर्दै प्र्याक्टिस गर्दै जाउँ। फर्मुला नोट त गरि नै सकेका छौँ। अहिले हामी क्वेसन नम्बर फर्स्ट 4 सेन्ट्रल मोमेन्ट दिएको छ। फाइन्ड फर्स्ट 4 सेन्ट्रल मोमेन्ट अफ सेट अफ डाटा। त सबभन्दा पहिला क्वेसन यहाँबाट सुरु गरौँ। हेर्नुहोस् त क्वेसन नम्बर 1 मा के छ? क्वेसन नम्बर यो कति नम्बरको हो क्वेसन भन्दाखेरि 23 को हेर्नुहोस् त। फाइन्ड फर्स्ट 4 सेन्ट्रल मोमेन्ट फ्रम द सेट अफ नम्बर्स। यो सेट अफ नम्बर्स त दिएको छ र यो नम्बर 4 वटा मात्र छ सानो डाटा। यसको हामीले सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन गर्नु छ। यसबाट हामीले के बुझ्छौँ भन्दाखेरि यो कसरी मोमेन्ट क्याल्कुलेसन गर्ने। इन्डिभिजुअल सिरिज दिएको छ, बी मा कन्टिन्युअस 24 मा कन्टिन्युअस सिरिज छ है। यस्तै दिएको छ, अगाडि बढ्दै जान्छौँ। त सबभन्दा पहिला 23 को हेरौँ र क्याल्कुलेट गरौँ। ल क्वेसन नम्बर 23 यसको सल्युसन। त्यो सल्युसन गर्नुभन्दा पहिला फर्मुला सम्झिनु पर्ने भयो अनि मात्र हामीले सल्युसन गर्न सक्छौँ। हामीसँग अब्जर्भेसन 3 वटा मात्र दिएको छ। अब्जर्भेसन कुन कुन छ? इन्डिभिजुअल सिरिजको अब्जर्भेसन क्याल्कुलेसन टेबलमा दिएको छ हामीसँग 3 वटा मात्र 4 वटा 2 4 6 र 8 यो 4 वटा अब्जर्भेसन मात्र दिएको छ। बेसिक कन्सेप्टको लागि सजिलो डाटा दिएको छ स्टुडेन्टहरूलाई सजिलो होस् भनेर पहिला बुझ्नको लागि है। ल अब हेरौँ त 2 4 6 8 राख्दा हामीले सबभन्दा पहिला फर्स्ट 4 मोमेन्टको फर्मुला चाहिँ के हो? फर्स्ट 4 मोमेन्टको फर्मुला सम्झिनु पर्यो। μ1 सधैँ 0, μ2 को फर्मुला के लेखेको थियौँ? सम अफ स्मल एक्स स्क्वायर एन स्मल एक्स भनेको थाहा छ? स्मल एक्स भनेको के हुन्छ? एक्स माइनस एक्स बार हुन्छ, हो कि नै? हो। μ3 भनेको के छ फर्मुला? सम अफ एक्स क्यूब बाई एन र μ4 भनेको सम अफ x4 बाई एन है। μ1 त सम अफ एक्स बाई एन, यो त पक्कै पनि 0 नै हुन्छ। सम अफ एक्स बाई एन गरेर पनि हेरौँ यसको आन्सर स्योर 0 नै आउँछ, यो रुलमै छ। अब अहिले पनि चेक गरेर हेरौँ 0 आउँछ कि आउँदैन चेक गरौँ। त सबभन्दा पहिला त मिन कति? त यो क्याल्कुलेसन गर्नको लागि स्मल एक्स क्याल्कुलेसन गर्नको लागि त मिन चाहियो। त मिनको फर्मुला भन त सम अफ एक्स बाई एन। त सम अफ एक्स कति भइरहेछ यहाँ? टोटल एक्स एड गरौँ त 20। सम अफ 20 भइरहेछ। सम अफ एक्स 20 भइरहेछ। ल सम अफ एक्स 20 छ, यो 20 भयो। अब एक्स माइनस 20 डिभाइड बाई एनको भ्यालु कति? 1 2 3 4। एभरेज मिन कति आयो? 5 है। मिन 5 आयो। त अब 5 बाट घटाउँ त 2 माइनस 5 त माइनस 3, 4 माइनस 5 त माइनस 1, 6 माइनस 5 त 1, 8 माइनस 5 3। टोटल सम अफ एक्स त 0 आयो नि। स्मल एक्स 0 आयो, माथिको 0 तलको 4 त 0 हुन्छ यो सधैँ। र यो मेथड हामीले किन प्रयोग गरेका छौँ? एउटा लजिक बुझिरहेको छौँ। यही मेथड किन स्मल एक्स प्रयोग गरेका छौँ? मेन भ्यालु चाहिँ इन्टिजरमा आइदियो। अब कथम कथा मानौँ एउटा एज्युम गरौँ एकछिनको लागि। मेन चाहिँ यस्तो आएको भए 4.285 आएको भए सबै डाटालाई बिगारिदिन्थ्यो।
2 माइनस 4.28 फेरि यो डेसिमलमा आउँछ, यो पनि डेसिमलमा आउँछ, यो पनि डेसिमलमा आउँछ, यो पनि डेसिमलमा आइदिन्छ। अब एउटा डेसिमलमा आयो ठिक छ, एउटा डाटाको लागि त 0 नै हुन्छ, तर त्यसको स्क्वायर गर्नुपर्ने छ, त्यसको क्युब गर्नुपर्ने छ, त्यसको 4 पनि गर्नुपर्ने छ। अब यस्तो भ्यालुलाई क्युब 4 गर्दा त धेरै ठुलो भइदिन्छ नि। हो, त्यही भएर यदि मिन डेसिमलमा आइदियो भने यो मेथड प्रयोग गर्दैनौँ, झन् गाह्रो भइदिन्छ। हेर त, यो इन्टिजरमा आयो भने हेर सबै डाटा सजिलो भ्यालु आयो, जसलाई हामीले एक्स स्क्वायर यहाँ चाहिरहेछ नि, यसको स्क्वायर क्यालकुलेसन गरौँ, कति भयो 9191, भेरी सिम्पल। त सम अफ एक्स स्क्वायर क्यालकुलेसन गर्न पनि सहज भयो, 10 र 10 20, 10 र 10 कति भयो 20, हो कि नै। यसै गरी एक्स स्क्वायर मात्रै होइन, एक्स क्यू चाहियो, त एक्स क्यू क्यालकुलेसन गर्न पनि सजिलो छ। यो दुईटैको मल्टिप्लाई गरौँ, एक्स स्क्वायर इन्टु एक्स त -27 -1 अनि 1 इन्टु 1 1 27, त सम अफ एक्स क्यू इक्वल्स टू पनि 0 भयो। एक्स क्यू क्यालकुलेट गर्नु पनि सजिलो। x4 पनि गर्नुपर्ने, x4 भनेको एक्स क्यू इन्टु एक्स, अर्थात् एक्स स्क्वायरकै स्क्वायर गरिदिउँ, त 81, 1 को स्क्वायर 1, 1 को स्क्वायर 1, 81, त कति हुने भयो, सम अफ स्मल एक्स पावर 4 भयो 82 प्लस 82 कति हुन्छ भन त, 80 80 160 164 164। त हेर त कति छिटो क्यालकुलेट गऱ्यौँ। तर यो के कारणले यति छिटो टेबल कम्प्लिट भयो थाहा छ, यानि इन्टिजर आएकोले गर्दा। तर यहीँनिर नन इन्टिजर आएको भए हामीले क्यालकुलेटर थिच्दै बस्थ्यौँ, स्क्वायर गऱ्यौँ, टाइम लाग्थ्यो। त्यही भएर इन्टिजर नआएको बेला यो मेथड कदापि प्रयोग नगर्नु, कहिले पनि प्रयोग नगर्ने। कति बेला डेसिमलमा आइदियो भने मिस्टेक हुने स्योर हो, ग्यारेन्टी छ मिस्टेक हुन्छ यदि डेसिमलमा आछ भने। त्यही भएर अर्को मेथड त्यही भएर आएको छ। डेसिमलमा आयो भने के गर्ने त? डेसिमलमा आयो भने यो मेथड प्रयोग नगर्ने अर्को पनि त छ नि, मोमेन्ट क्याल यो के हो, यसलाई के भन्छौँ, यस्तोलाई के भन्छौँ, सेन्ट्रल मोमेन्ट भन्छौँ। एकैछिन है, फर्स्ट 4 सेन्ट्रल मोमेन्ट भन्छ, यसलाई के भन्छौँ, फर्स्ट 4 सेन्ट्रल मोमेन्ट्स आर भन्छौँ। यो यस्तो नभएको बेलाको लागि फर्मुला छ नि हामीसँग, डेसिमलमा आइदियो भने अर्को उपाय पनि छ नि, फर्स्ट 4 सेन्ट्रल मोमेन्टको अर्को फर्मुला पनि लेखेको छौँ। ल एकजनाले केही क्वेसन सोध्न खोज्नु भएको हो, ल सोध त। याक्सको लुपमा यो माइनसमा किन आएन, अनि के हो याक्स क्युबमा चाहिँ किन आयो माइनसमा सर? त हेरौँ त, -3 इन्टु -3 त माइनस इन्टु माइनस त प्लस हुन्छ, त्यही भएर प्लस, माइनस इन्टु माइनस प्लस, प्लस भयो नि, प्लस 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 हो। त्यही भएर अब एक्स क्युब किन माइनस आयो, त एक्स स्क्वायर इन्टु एक्सले मल्टिप्लाई गरौँ, त 9 तिया 27 प्लस माइनस माइनस, 1 इन्टु 1 प्लस माइनस माइनस, 1 इन्टु 1 त यहाँ त प्लस छ प्लस हो। त्यही भएर बुझ्यो थ्याङ्क यू सर। अड पावर हुँदा त 3 चोटि। ल अब भ्यालु क्यालकुलेट गरौँ, आन्सर गऱ्यौँ, अब सजिलो भयो। हेर त, एक्स स्क्वायरको भ्यालु 20 डिभाइड 1 2 3 4 त हाम्रो भयो 5 भ्यालु। एक्स क्यू कति छ 0, 0/4 यो 0। x4 को भ्यालु 164 अपॉन 4 कति हुन्छ, 4 4 41। त्यसरी 4वटा यो आन्सर हाम्रो भयो। बुझ्यौ त सबैजनाले? त यो मैले यो मेथड त सिक्यौ, तर यो मेथड मिन छड्के हेर्ने, मिन चाहिँ इन्टिजर आइरहेछ भने डाइरेक्ट यो मेथड पनि गरेर देखाउनुपर्छ। त्यो फर्स्ट 4 त लगाइ क्वेसन यही त सोधेको हो, तिमीले क्वेसनै पढेको छैनौ। क्वेसन के सोधेको छ हेर त। अब त्यो डेसिमलमा आयो भने त्यो पोइन्ट वाला आयो भने पनि कसरी गर्ने त्यो पनि गर्दिनु। त त्यो अर्को क्वेसनमा छ नि, अर्को क्वेसनमा खाली तिमीलाई मैले यति मात्र भने, इन्टिजरमा आउँछ कि आउँदैन एकचोटि चेक गरिहाल्नु हरेक क्वेसनको। यदि इन्टिजरमा आइरहेछ मिन भने यही मेथड प्रयोग गर्ने, छिटो हुन्छ, सजिलो हुन्छ। र यदि डेसिमलमा आएन भने यो मेथड प्रयोग नगर्नु, यति मात्र जानेछ। अर्को मेथड कुन प्रयोग गर्ने त्यसको प्र्याक्टिस गर्न अब बाँकी छ। र यहाँ हामीले यो 4वटा किन क्यालकुलेट गऱ्यौँ, क्वेसनमा सोधेको छ नि, फर्स्ट 4 सेन्ट्रल मोमेन्ट्स, त फर्स्ट 4 सेन्ट्रल मोमेन्ट्स त्यहाँ फर्मुलामा पनि लेखिएको होला यस्तो है। त यो भयो हाम्रो इन्डिभिजुअल सिरिज सम्बन्धी क्यालकुलेसन। क्वेसन नम्बर 23 को कम्प्लिट गरिसक्यौँ। अनि क्वेसन नम्बर 24 मा मोमेन्ट एबाउट एजुम मिन पनि दिएको छ, मोमेन्ट एबाउट मिन। त्यो सेन्ट्रल मोमेन्टलाई कुन मोमेन्ट भन्छौँ, मोमेन्ट एबाउट मिन कि मोमेन्ट एबाउट एजुम मिन? ल यसको बारेमा कन्सेप्ट छ भने एकचोटि रिभाइज गर, छैन भने त्यो बुझ है, ध्यान दिएर। सेन्ट्रल मोमेन्ट एबाउट मिन हो यो। र अब भन त मोमेन्ट एबाउट एजुम्ड मिनलाई कुन मोमेन्ट भन्छौँ? मोमेन्ट एबाउट एजुम्ड मिन भएको भए कुन मोमेन्ट भन्थ्यो यज्ञ?
र मोमेन्ट हो त दुई थरीको मोमेन्ट हुन्छ एउटा त सेन्ट्रल मोमेन्ट र अर्को हाम्रो र मोमेन्ट हो कि नि र मोमेन्ट त्यो एउटा सेन्ट्रल मोमेन्ट अर्को र मोमेन्ट सेन्ट्रल मोमेन्ट भनेको मोमेन्ट मिनको एक्चुअल मिनको एबाउटमा मोमेन्ट र मोमेन्ट भनेको एजुम मिनको एबाउटमा मोमेन्ट त्यहाँनिर त्यसो भए 24 को क्वेसन यदि हामीले हेऱ्यो भने ल हेरौँ त अब यो सेयर गरिदिइरहेको छु क्वेसन हेर्नुहोस् त यो क्वेसन नम्बर 24 मा मोमेन्ट एबाउट एजुम मिन भनेको छ एजुम मिन 25 को एबाउटमा एजुम मिनको एबाउटमा मोमेन्ट क्याल्कुलेसन गरौँ भनेको छ भनेपछि र मोमेन्ट र बीमा एक्चुअल मिनको एबाउटमा अर्थात् सेन्ट्रल मोमेन्ट एक्चुअल मिन पनि क्याल्कुलेट गरौँ र र मोमेन्ट पनि क्याल्कुलेसन गरौँ है त ल यो 24 मा छ 25 मा के छ एकचोटि फेरि त्यो पनि क्वेसन हेरेर भ्याउँ त 25 फर्स्ट 4 सेन्ट्रल मोमेन्ट यही अहिले जुन क्याल्कुलेट गर्यौँ चारवटा μ1 μ2 μ3 त्यही सोधेको छ युजिङ र मोमेन्ट तरिकाले र मोमेन्ट मेथडबाट यो मेथडबाट भनेको होइन जुन मेथडबाट अहिले सल्भ गर्यो नि हो त्यो मेथडबाट होइन त्यसपछि डिसिजन गरौँ पोजिटिभली स्क्युड छ या छैन ल त यो क्वेसन 24 र 25 एउटै प्याटर्नको छ 24 मा पनि हामीले पहिला र मोमेन्ट क्याल्कुलेसन गर्न सोधेको छ र रो मोमेन्ट मेथडबाटै एक्चुअल मिनबाट मोमेन्ट हामीले एक्चुअल मिन एबाउटको मोमेन्ट क्याल्कुलेसन गर्न सक्छौँ मोमेन्ट एबाउट एक्चुअल मिन भनेकै सेन्ट्रल मोमेन्ट हो त दुईटै त्यहाँ पनि सोधेको छ र 25 मा के भनेको छ सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन गर तर रो मोमेन्ट मार्फत अर्थात् रो मोमेन्ट क्याल्कुलेट गरेर अनि सेन्ट्रल मोमेन्ट क्याल्कुलेट गरेर क्वेसन त सेम भयो र अझै थपिएको छ क्वेसन ए र बी भनेपछि 24 भन्दा 25 मा अलि बढी क्वेसन छ टेबल उस्तै देखिरहेछौँ सो कुन गर्ने 25 सल्युसन गर्ने त अहिले 24 मा दुईटा काम 25 सल्युसन अहिले सल्युसन गरौँ क्वेसन नम्बर 25 ल दुईटा क्वेसन एउटै खालको हो एउटै खालको छ 24 मा चाहिँ मोमेन्ट क्याल्कुलेसन गरे पुग्यो तर 25 मा मोमेन्ट त क्याल्कुलेसन गर्ने नै त्यो भन्दा पछि पनि ए र बी को आन्सर गर्ने एस्क्युनेस कुटोसिस पनि थप क्याल्कुलेट गर्ने भनेको छ त्यहीमा त्यसमै अझै कन्टिन्यू छ र यो धेरै महत्त्वपूर्ण छ यो अहिले जति पनि हामीले यसपछि प्र्याक्टिस गर्छौँ सबैको बेस यो 25 नम्बर हो आधार ल अहिले क्वेसन नम्बर हामीले सल्युसन गर्न गइरहेछौँ क्वेसन सल्युसन गर्न गइरहेछौँ कति नम्बरको क्वेसन नम्बर 25 क्वेसन नम्बर 25 सल्युसन गर्न गइरहेछौँ ल सल्युसन गर्न गइरहेछौँ क्वेसन नम्बर 25 के छ त 25 मा क्याल्कुलेट फर्स्ट 4 सेन्ट्रल मोमेन्ट फर्स्ट 4 सेन्ट्रल ल डाटा दिएको छ क्याल्कुलेसन टेबल क्याल्कुलेसन टेबल व क्याल्कुलेसन टेबलमा फर्स्ट 4 मोमेन्ट मार्क्स दिएको छ मार्क्स मार्क्स दिएको छ कति 0 to 10 10 to 20 20 to 30 30 to 40 40 to 50 50 to 60 60 to 70 ल मार्क्सको भयो त्यसपछि मार्क्स भइसकेपछि अनि फ्रिक्वेन्सी कति दिएको छ फ्रिक्वेन्सी पनि दिएको छ स्टुडेन्ट्स 8 12 20 30 15 10 र 5 गरेर फ्रिक्वेन्सी पनि दिएको छ ल टोटल कति भयो टोटल फ्रिक्वेन्सी क्याल्कुलेट गरौँ त टोटल फ्रिक्वेन्सी 8 र 12 20 20 40 40 र 30 70 70 र 30 100 ल भयो अब हामीले मिड भ्यालु क्याल्कुलेसन गर्छौँ मिड भ्यालु MVX यसको मिड भ्यालु 5 15 यो त सबैजनालाई थाहा छ 25 35
45, 55 र 65 कम्प्युट गर्छौँ। मिड भ्यालु भयो। मिड भ्यालु पछि अर्को डी ड्यास क्याल्कुलेट गर्छ। किनभने यसको मिन डेसिमलमा आउँछ भन्ने ग्यारेन्टी छैन, डेसिमलमा आउन सक्छ। त्यही भएर हामीले कुन मेथडबाट अर्को मेथडबाट हामीले सेन्ट्रल मोमेन्ट क्याल्कुलेट गर्दैछौँ। अर्को मेथड जुन अघि मेथड प्रयोग गरेको थियो नि त्यो नगर्नु यस्तो लेन्दी केसमा, किनभने डेसिमलमा मिन आइदियो भने झन् गाह्रो भइदिन्छ नि। त्यही भएर अहिले यो मेथड प्रयोग गरौँ सधैँ। अब हेर्नुहोस् त डी ड्यास भनेको एक्स माइनस एजुम मिन कति लिने 1 2 3 4 5 6 7 35 लिँदा सजिलो हुन्छ 35। एचको भ्यालु कति लिँदा हुन्छ 10 त 35 लिँदा 35 को ठाउँमा 0 1 2 3 यसरी हामीले टेक्निक बनाएको छौँ। -1 -2 र -3 गरिदिने। अनि त्यसपछि एफडी ड्यास क्याल्कुलेट गर्ने। एफडी ड्यास भनेको एफ इन्टु डी ड्यास। 8 3 जा 24 12 2 जा 24 -20 0 15 20 र 15 ल एफडी ड्यास आयो। अनि एफडी ड्यास स्क्वायर एफडी ड्यास इन्टु डी डी को स्क्वायर गर्नु छ त एफडी इन्टु डी त यो कति भयो यो दुईटैको मल्टिप्लाई गर्दा माइनस इन्टु माइनस प्लस त 4 3 जा 12 4 3 12 2 2 4 3 6 72 भयो 72 यो भयो 48 यो 20 यो 0 यो 15 यो 40 र 45 एफडी ड्यास को भ्यालु पनि आयो। अब एफडी ड्यास क्यूब भनेको एफडी ड्यास स्क्वायर इन्टु डी त 72 इन्टु माइनस यो -3 र 72 को मल्टिप्लाई गरौँ त -6 र 7 21 210 यो कति भयो 96 माइनस 96 यो भयो -20 यो 0 यो 15 यो 80 र यो भयो 5 3 15 135 एफडी ड्यास क्यू पनि आयो। हेर फास्ट क्याल्कुलेट गरिरहेको छौँ हामीले। एफडी ड्यास यो एफडी ड्यास को स्क्वायर कसरी गर्यो भन्नुभयो? एफडी डी स्क्वायर गर्नु छ नि एउटा डी यहाँ छ अर्को डीले मल्टिप्लाई गरिदिने त 24 इन्टु 3 -24 इन्टु -3 आउँछ भयो। अच्छा डाइरेक्ट 24 इन्टु 3 गरिदिने भइगयो। किनभने डी यहाँ एउटा डी छ अर्को डीले मल्टिप्लाई गर्दा स्क्वायर आयो नि त। अब यो क्युब कसरी गर्ने त डी स्क्वायर इन्टु डी एफडी स्क्वायरको डी स्क्वायर इन्टु डी मल्टिप्लाई गर्ने यसरी आयो। अब डी4 कसरी गर्ने त डिक्यू इन्टु डी डिक्यू छ नि यहाँ डिक्यू इन्टु डी त कति भयो मल्टिप्लाई गरौँ 3 इन्टु 216 गर्दा 6 3 जा 18 4 6 648 त्यसपछि 8 2 6 2 जा 12 192 यो भयो 20 यो 0 यो 15 यो 160 यो चाहिँ 5 3 जा 15 5 3 जा 15 5 क्यारी 1 3 3 जा 9 110 0 405 भयो नि 405 भयो। हेरौँ अब त्यसो भए अब क्याल्कुलेसन गरौँ त। यो यहाँनिर समेसन यनको भ्यालु त हाम्रो 100 भयो। अनि एजुम मिन कति लिएको छौँ एजुम मिन हामीले लिएको छौँ 35 त्यसपछि एच को भ्यालु हेरौँ एजुम एन को भ्यालु 100 एजुम मिन 35 र एच को भ्यालु 10 समेसन एफडी ड्यास कति समेसन एफडी ड्यास टोटल कति आउँछ समेसन एफडी ड्यास यसको टोटल गरौँ त यसको टोटल समेसन एफडी ड्यास 20 र 20 कट भयो 15 15 30 र यो 48 भयो त -18 48 यो भयो 30 घटे 48 मा 30 घटे 18 हैन। यसैगरी सम अफ एफ डी ड्यास स्क्वायर क्याल्कुलेट गरौँ त यसको टोटल गर त यो क्याल्कुलेट गर्नुपर्ने भयो। त यसको क्याल्कुलेट गर्दा एफडी ड्यास स्क्वायर को क्याल्कुलेट गर्दा 72 प्लस 48 40 एकछिन 72 प्लस 48 प्लस 20 प्लस 15 प्लस 40 प्लस 45 equals to 240
240 यसै गरी समेसन एफ डी ड्यास क्युबको भ्यालु अब समेसन एफ डी ड्यास क्युबको भ्यालु कति हुन्छ यो 135 प्लस 80 सर यो फेरि प्लस सर 15 माइनस 216 माइनस 96 माइनस 20 ल कति भयो माइनस कति आयो तिमीहरूको 102 आयो ल यसै गरी समेसन एफ डी ड्यास पावर 4 गर्दा माथिबाट एड गरौँ 648 प्लस 192 प्लस 20 प्लस 15 प्लस 160 प्लस 1440 405 इक्वल्स टु 1440 ल 1440 यसरी हामीले चारवटा क्याल्कुलेट गऱ्यौँ भयो अब यो चारवटा टेबल यो कहिलेकाहीँ के गर्छ कहिलेकाहीँ यो टेबल नगरेर यही भ्यालु क्वेसनमा दिइरहेको हुन्छ यहीँबाट यो क्वेसनमा दिइरहेको हुन्छ यहीँबाट सुरु गरिदिन्छौँ अब यो टेबल दिएको छ भने यहाँसम्म पुग्यौँ कहिलेकाहीँ इक्जाममा के गर्छ यही टेबल भ्यालु रिजल्टहरू नै दिइरहेको हुन्छ जस्तै त्यस्तो रिजल्ट दिएको छ 26 मा क्वेसन नम्बर 26 मा त्यस्तो जुनलाई लियो त्यसलाई नै ए मान्ने हैन हो हजुर सेम यही डाटा दिएको छ नि क्वेसन नम्बर कतिमा 26 मा दिएको छ एकचोटि 26 को क्वेसन हेर त छ नि एफडी ड्यास लेखेको छैन त्यही केही फरक पर्दैन र यहाँ एच पनि लिएको छैन नि एच छैन भने 1 क्वेसन नम्बर 26 मा x माइनस ए मात्र लिएको छ त ए भयो 48 हो कि नै र त्यसपछि क्याल्कुलेसन अब 26 को यो डाटा डाइरेक्ट दिएको छ टेबल छैन क्याल्कुलेट गर्न सक्छौँ ल अब हेरौँ यहाँबाट यति गरिसकेपछि अब फर्स्ट 4 र मोमेन्ट क्याल्कुलेसन गर्छौँ मोमेन्ट एबाउट एजुमिनको चाहिँ 35 मोमेन्ट एबाउट 35 क्याल्कुलेट गर्न गइरहेछौँ हो त्यसलाई के भन्छ र मोमेन्ट त हामीले के क्याल्कुलेट गर्न गइरहेछौँ क्याल्कुलेसन अफ फर्स्ट 4 raw moments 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 त त्यसको नोटेसन के हो फर्स्ट 4 raw moment को mu1 dash र फर्मुला के त अस्ति लेखेको थियो FD dash by n into h FD dash कति छ -18 टोटल n कति छ 100 h कति दिएको छ 10 भन्छ एउटा 0 क्यान्सल -1.8 आयो यसैगरी mu2 dash यहाँ आउँछ होला mu2 dash equals to summation f d dash square upon n into h square f d dash square कति छ 240 upon 100 into h square भनेको 10 को स्क्वायर त 10 को स्क्वायर भनेको 100 त 100 क्यान्सल अनि कति बाँकी रह्यो त 240 त mu2 dash square पनि हामीले कम्प्युट गर्यौं यो मेट दिन्छु ल माथिको टेबल यहाँ टेबल त तिमीहरूले क्याल्कुलेट गरिसक्यो होला ल अब यसपछि mu3 dash कति के छ फर्मुला सम अफ f d dash cube upon n into h cube त fd dash cube को भ्यालु छ -100 2 upon 100 into 10 को पावर 3 10 को पावर 3 भनेको 1000 ले क्यान्सल गर्दा -1020 हुन्छ है अब त्यसपछि लास्टमा छ mu4 dash summation fd dash power 4 upon n into h को पावर 4 त mu4 dash कति छ mu4 यो 40 upon 100 into 10 को पावर 4 र कति हुन्छ यो एउटा 1440 अनि फेरि यसमा चारवटा दुईटा 0 अझै हैन र हो यहाँसम्म भयो त फर्स्ट 4 मोमेन्ट र जस्तै क्वेसन नम्बर 24 मा एक्चुअल मिन अबाउट 25 सोधेको छ भने मिन अबाउट 25 एजुम मिन 25 लिन भनेको छ यहाँ 35 लियौं त्यहाँ 25 मा क्वेसन नम्बर 24 मा 25 लिएर गर्दा यही चारवटा आन्सर हुन्थ्यो ए नम्बरको अब यसमा त हामीलाई
ब्याकग्राउन्ड साउन्ड आइरहेछ बिना म्युट गर ल अब यसपछि अब हेरौँ अर्को छ यो सेन्ट्रल मोमेन्ट अब नाउ अब हामीले के क्याल्कुलेट गर्न गइरहेको छौँ नाउ अहिले गरेको चाहिँ यो त कुन मोमेन्ट हो यो कुन मोमेन्ट हो र मोमेन्ट ड्यास ड्यास भएको अब त्यो र मोमेन्टबाट सेन्ट्रल मोमेन्ट माथि हामी माथि 23 को सन् 24 को पनि र यति मात्र गर्ने हुन्छ 24 मा त ए नम्बरमा यति गर्ने ए मा यति गर्ने र बी मा अब यहाँबाट सुरु गर्ने बी को लागि यो सेन्ट्रल मोमेन्ट सोधेको छ नि एक्चुअल मिनबाट मोमेन्ट अबाउट एक्चुअल मिन भनेको सेन्ट्रल मोमेन्ट हो भनेको थियो नि मोमेन्ट्स हो यो बी को क्वेसनको लागि हो यो बी नम्बरको भयो 24 को लागि यो बी नम्बर यहाँबाट सुरु गर्छौँ ए नम्बरको कम्प्लिट भइसक्यो 24 को लागि यसरी मोमेन्ट अबाउट मिन भन्ने बित्तिकै एक्चुअल मिन भनेको सेन्ट्रल मोमेन्ट हो ल क्याल्कुलेसन अफ सेन्ट्रल मोमेन्टको फर्मुला भनौँ त म्यु1 कति म्यु1 सेन्ट्रल मोमेन्टको म्यु1 को भ्यालु यो त क्याल्कुलेट गर्नै पर्दैन यसको भ्यालु कति हुन्छ सधैँ 0 ल म्यु2 को भ्यालु भन त म्यु2 को भ्यालु कति लेखेको छौँ तिमीहरूले लेखेको छौ ल त्यही भ्यालु भनौँ म्यु2 को भ्यालु कति लेखिरहेछ त्यही भनौँ होइन म्यु2 फर्मुला के छ म्यु2 ड्यास माइनस म्यु1 ड्यास को स्क्वायर यस्तो केही फर्मुला लेखेको छु त्यहाँ हेर त हो यही फर्मुला मैले खोजिरहेको थिएँ त्यो फर्मुला भन्ने ल अब यो फर्मुला छ यो फर्मुला सब्स्टिट्युट गरौँ म्यु2 ड्यास कति यहाँ 240 म्यु2 ड्यास ड्यास भएको 240 माइनस म्यु1 ड्यास माइनस 1.8 को स्क्वायर त यो भयो 240 माइनस 1.8 को स्क्वायर गर्दा कति हुन्छ 1.8 को स्क्वायर 1.8 को स्क्वायर गर्दा 3.24 अनि घटाउँदा कति हुन्छ 240 बाट सब्ट्र्याक्ट गरौँ कति भयो 236 point माइनस 236.76 है ल म्यु2 को भ्यालु आयो हो म्यु2 को भ्यालु आयो अब म्यु3 को फर्मुला नोट गरौँ ल म्यु3 को फर्मुला क्याल्कुलेट नोट गरौँ त म्यु3 के छ फर्मुला म्यु3 ड्यास त्यसपछि 3 म्यु2 ड्यास म्यु1 ड्यास त्यसपछि प्लस 2 म्यु1 ड्यास को क्युब ल त म्यु3 ड्यास कति छ म्यु3 ड्यास यहाँ छ माइनस 1020 माइनस 3 टाइम्स म्यु2 भनेको 240 इन्टु म्यु1 भनेको माइनस 1.8 प्लस 2 इन्टु म्यु1 ड्यास माइनस 1.8 को पावर 3 ल यसको अब हिसाब गरौँ माइनस 1020 यो माइनस इन्टु माइनस प्लस बाहिरको यो भित्रको माइनस यहाँ यसले मल्टिप्लाई गर्दा प्लस र अब त्यसपछि मल्टिप्लाई गर्छौँ 3 इन्टु 240 इन्टु 1.8 कति हुन्छ 1296 र यो 3 पटक माइनसलाई मल्टिप्लाई गर्दा अगाडि माइनस किनभने यो माइनस हुन्छ माइनस प्लस माइनस यो त थाहा छ टेक्निक र 1.8 को पावर 3 फाइनल आन्सर चाहिँ 260 पावर 3 इन्टु 2 फाइनल आन्सरमा नजाऊ न 11.664 है 11.664 आयो अनि हामीले यसबाट यो दुईटै सब्ट्र्याक्ट गरौँ कति छ 1296 माइनस 1020 माइनस 11.664 ल अब भन त फाइनल आन्सर कति आयो 264.336 यति आइरहेछ हेर त चेक गर त कि अर्कै आएछ यही छ ल म्यु3 भयो अब त्यसपछि म्यु3 पछि म्यु4 अब म्यु4 को भ्यालु क्याल्कुलेट गरौँ त ल अब
म्यु 4 को फर्मुला नोट गरौँ के छ म्यु 4 को फर्मुला म्यु 4 ड्यास माइनस माइनस 4 म्यु 1 ड्यास म्यु 3 ड्यास प्लस 6 इन्टु म्यु 2 ड्यास म्यु 1 ड्यास को स्क्वायर 6 इन्टु है अनि त्यसपछि माइनस 3 म्यु 1 ड्यास का 4 अब भ्यालु पुट गरौँ म्यु 4 भनेको भ्यालु कति छ 1 4 4 तीनवटा 0 माइनस 4 इन्टु म्यु 1 ड्यास को भ्यालु माइनस 1.8 होइन र म्यु 1 ड्यास को भ्यालु माइनस 1.8 इन्टु म्यु 3 ड्यास कति छ म्यु 3 ड्यास माइनस 1020 प्लस 6 इन्टु म्यु 2 ड्यास हामीसँग 240 थियो इन्टु म्यु 1 ड्यास को स्क्वायर माइनस 1.8 को स्क्वायर यो भयो फेरि 3 इन्टु माइनस 1.8 को पावर 4 अब एक लाइन अझै लेखौँ 144,000 माइनस माइनस इन्टु माइनस प्लस त्यही भएर यो माइनस बाहिर रहिरहन्छ र मल्टिप्लाई गरौँ 4 इन्टु 1.8 इन्टु 1020 इक्वल्स टु कति भयो त 7,344 प्लस यो माइनस के स्क्वायर गर्दा प्लसै हुन्छ हो कि नै त्यही भएर 1.8 को स्क्वायर इन्टु 240 इन्टु 6 इक्वल्स टु 466.5.6 माइनस यो माइनस को पावर 4 गर्दा यो पनि प्लस भइदिन्छ माइनस बाहिर रहिरहन्छ भनेपछि 1.8 को पावर 4 इन्टु 3 31.4928 4928 अब क्याल्कुलेट गरौँ त फाइनली 144 तीनवटा 0 त्यसपछि माइनस 7,344 प्लस 4 अनि 66 5.6 माइनस 31.49 अनि 28 कति आयो 14129.1072 ल ठिक छ त यो फर्स्ट 4 सेन्ट्रल मोमेन्टको भ्यालु हामीले क्याल्कुलेट गरिसक्यौँ जुन सोधिएको छ है 236 ठिक छ 264.336 ठिक छ 141.290.1072 ठिक छ ल अब यति यो पनि सोधिएको थियो अब ए मा छ इज द डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड व्हाई यो डिस्ट्रिब्युसन जुन छ अब डिसिजन गर्नुपर्ने यहाँसम्म तिम्रो क्वेसन नम्बर 23 छ 23 मा यहीँसम्म छ अब 24 मा यहीँसम्म छ अब थप क्वेसन के छ यहाँ ल हेरौँ सर टाइम भयो सर अब थप क्वेसनको लागि म अहिले एकैछिन अब 2 मिनट अझै छ सकिन्छ सो नम्बर ए मा के छ पोजिटिभली स्क्युड छ कि छैन इज द डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड व्हाई त हामीले म्यु 3 बाट डिसिजन गर्छौँ त स्क्युनेसको लागि बीटा 2 क्याल्कुलेसन गर्छौँ बीटा 2 को भ्यालु कति छ बीटा 2 को फर्मुला म्यु 4 अपन म्यु 2 स्क्वायर बीटा पहिला बीटा 1 ए मा बीटा 1 म्यु 3 को स्क्वायर अपन बाई म्यु 2 को क्यूब त म्यु 3 को स्क्वायर म्यु 3 भनेको कति आयो 264.336 को होल स्क्वायर अपन म्यु 2 को क्यूब म्यु 2 भनेको यहाँ छ 236.76 को क्यूब यसको भ्यालु केही न केही आउँछ तर डिसिजन गर्दा म्यु 3 को भ्यालुबाट डिसिजन गर्छौं त्यो इन्टरप्रिटेसन लेखा थियो नि इन्टरप्रिटेसन
इन्टरप्रिटेसनमा हामीले μ3 अथवा गामा त क्याल्कुलेट गरेको छैनौँ त μ3 को भ्यालु कति छ 264.336 which is positive यो नेगेटिभ आएको भए नेगेटिभली स्क्युड यो पोजिटिभ आएको भए पोजिटिभली स्क्युड कतिको स्क्युड छ त्यो बीटा 1 ले देखाउँछ बीटा 1 ले 0 भन्दा कति परको भ्यालु आउँछ त्यति हाइली स्क्युड 0 को नजिक आयो त्यति लो स्क्युड यसले डिग्री देखाउँछ यसले डाइरेक्सन देखाउँछ μ3 को आन्सर नेगेटिभ आएको भए नेगेटिभली μ3 को भ्यालु 0 को भएको सिमेट्रिक μ3 को भ्यालु पोजिटिभ छ भने पोजिटिभ स्क्युड भन्यौं त अब क्वेशनमा सोधेको छ अब यसको आन्सर कति आउँछ त्यो तिमीहरु क्याल्कुलेट गर्नु सोधेको छ इज द डिस्ट्रिब्युसन इज पोजिटिभली स्क्युड त यस दिस डिस्ट्रिब्युसन इज पोजिटिभली स्क्युड भयो ए नम्बर को भयो यति अब बी नम्बर बी मा के सोधेको छ नम्बर बी मा सोधिएको छ कुटोसिस लिप्टोकुटिक छ लिप्टोकुटिकको लागि त कुटोसिस बीटा 2 त बीटा 2 को फर्मुला μ4 बाइ μ2 को स्क्वायर μ4 को भ्यालु छ यो 141290.1072 अपॉन μ2 भनेको चाहिँ 236.76 को स्क्वायर यसको हिसाब गरौँ यसको हिसाब कति आउँछ 3 भन्दा बढी आउँछ कि कम आउँछ एकचोटी हिसाब गरी हेरौँ यसको आन्सर 2.52 आउँछ 2.52 which is less than 3 भन्दा कम छ त 3 भन्दा बढी हुँदा लिप्टोकुटिक कम हुँदा के भनेको थियौ 3 भन्दा कम हुँदा के भन्छौ प्ल्याटिकुटिक त नो यो सोधेको छ इज द डिस्ट्रिब्युसन लिप्टोकुटिक त नो दिस डिस्ट्रिब्युसन इज प्ल्याटिकुटिक बिकज किन प्ल्याटिकुटिक बिकज बीटा 2 को भ्यालु लेस देन 3 छ बिकज त यसरी हामीले डिसिजन गर्न सक्छौं अब यो हिसाबले तिमीहरुले क्वेशन नम्बर 23 24 25 26 27 कार्ल पियर्सनमा आधारित छ है यो क्वेशन नेचर हेरेर कार्ल पियर्सन त गरिसकेका छौं 28 अब कार्ल पियर्सनमा आधारित क्वेशनहरु पनि छन् अब कतिसम्म गर्न सक्छौ होमवर्क चाहिँ मैले दिनु पर्दा 33 सम्मको होमवर्क छ है 34 देखि ठुलठुला क्वेशन छन् त्यो पछि 33 सम्मको होमवर्क छ आज ल यति चाहिँ सल्युसन गर्ने आजको लागि एकछिन म एटेन्डेन्स गर्दिन्छु त्यसपछि क्लास इन्ड गर्छौं हामी है त ल हस् त धेरै धेरै धन्यवाद बाइ बाइ सर। Have a good day, sir.